re ga sa sa re ga re sa ni sa re ga sa sa re ga sa sa re ga sa sa re sa ni sa. अघि सार्ने छौँ र यहाँ सम्पूर्णलाई धैर्य धारण गरिकन आफ्नो स्थानमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। बाहिर बस्नु भएको छ, यहाँलाई विभागको यो हल विभाग कार्यक्रमलाई हामी जतिजना यहाँ भित्र छौँ हामी सुरु गर्नेछौँ। यो समयलाई विशेष गरी तपाईँहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णमा प्रेज भने जय मसीह अनि तपाईँहरू सबैलाई नमस्कार म भन्न चाहन्छु। अनि आजको कार्यक्रमलाई हामी सुरु गर्नुभन्दा पहिले म मेरो परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ नरमाया तामाङ, म यसै मण्डलीको आदरणीय पास्टर पूर्वको श्रीमती। यस कार्यक्रममा विशेष गरी हुन्छ हामीसँग यहाँ अलिकति कतिवटा कुराहरू उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। अनि यता हामी जतिजना छौँ हामी मण्डलीबाट अनि विभिन्न प्रार्थना गर्छौँ। आजको भाइ विवेक अनि बहिनी प्रतिमाको यो जुन विवाह हुन गइरहेको छ तपाईँको वचन मुताबिक हुन गइरहेको छ, किनभने तपाईँ परमेश्वरले भन्नुभएको छ उत्पत्ति 2:18 भन्नुभएको छ मानिस एक्लो रहनु आशा छैन, त्यसको निम्ति म सुहाउँदो जोडी बनाउनेछु भन्नुभएको चाहिँ हाम्रो प्रतिमाको बाबा आमाले प्रतिमा बहिनीलाई ल्याउँदै यो घडी हाम्रो दाजु र दिदीले प्रतिमालाई लिएर यहाँ एकछिन बसिदिनुहोस्, एकैछिन उभिदिनुहोस्।
परमेश्वर पितालाई धन्यवाद होस्। यो अति नै मिठो परमेश्वरले दिनुभएको वचन थियो। यो अब भजनपछि म हामीहरूले यो समय आजको पवित्र विवाहको लागि यसै स्थानीय मण्डलीका पास्टर आदरणीय पास्टर पेम्बा तामाङज्यूलाई यो समय दिन चाहन्छु। आउनुहोस् हामी उहाँलाई ठुलो तालीको साथ यो विवाहको कार्यक्रम दिनको लागि उहाँलाई स्वागत गर्नेछौँ। एकदमै धन्यवाद छ परमेश्वर परमप्रभुलाई। आजको यो एकदमै आशिषमय घडीमा हामी आएका छौँ र म तपाईँलाई आग्रह गर्न चाहन्छु नानीहरू आफ्नो स्थानमा बसिदिनुहोस् केही समयको लागि। र यहाँ यता देब्रे साइडपट्टि लेफ्ट साइडपट्टि बस्नको लागि आग्रह गर्दछु। अहिले बुवा आमालाई अगाडि सिट छोडिदिनुहोस् र अरू आफ्नो आफन्त जति आफ्नो हुन्छ तपाईँहरू देब्रेपट्टि आएर बस्न सक्नुहुनेछ। र आज हामी यहाँ है परमेश्वर पवित्र आत्माको उपस्थितिमा हाम्रो भाइ विवेक तामाङ र बहिनी प्रतिमा राई बीच बिहाको साक्षी हुनलाई हामी मण्डली परिवार आफन्तजन र समाज भेला भएका छौँ। विवाह चाहिँ परमेश्वरको योजना हो अनि उहाँले नै सृष्टि गर्नुभएको विवाहलाई। अनि विवाह कुनै मानिसको आविष्कार होइन, नर र नारी स्त्री वा पुरुष गरी परमेश्वरले सृष्टि गर्नुभयो। अनि नर र नारीलाई परमेश्वरले पहिलो पुरुष र स्त्रीलाई आशिष दिई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ भन्नुभयो। अनि म्यारेज इज नट ए कन्ट्र्याक्ट, इट इज कभेनेन्ट क्रिएटेड बाई गड है। अनि विवाह चाहिँ एउटा करार हो है, हामीले गर्ने कन्ट्र्याक्ट होइन, एउटा सम्झौता होइन विवाह चाहिँ, तर यो चाहिँ एउटा करार हो भनेर बताउँदछ। अनि यो चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको विवाह चाहिँ। अनि म केही प्रश्न म सोध्दैछु अनि हाम्रो दुला दुलाईलाई नै सबैभन्दा अगाडि भाइ विवेकलाई प्रश्न छ। परमेश्वरको उपस्थिति र मण्डली परिवारको साक्षीमा यो प्रश्न सोध्दैछु कि दुलाही बहिनी प्रतिमालाई आफ्नो विवाहित एकमात्र पत्नीको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वास्थ्यमा, अस्वास्थ्यमा, घटी कमी र प्रशस्तमा पनि विश्वसनीय भएर पवित्र रही निरन्तर प्रेम गरी यो जीवन रहन्जेल र मृत्युले अलग नगरेसम्म के विवाह गर्न तयार हुनुहुन्छ? माइक्रोफोन त ल्याइदिनुहोस्, सबैले सुन्नु पऱ्यो किनभने हाम्रो साक्षी छौँ यहाँनिर। तपाईँको उत्तरलाई फेरि दोहोऱ्याइदिनुहोस्। हजुर, तयार हुनुहुन्छ? सबै साक्षी राखेर तपाईँ विवाह गर्न तयार हुनुहुन्छ है? अनि हामी चाहिँ आज यसको गवाई, हामी साक्षी भइरहेका छौँ विवाहको। अनि भाइले भन्नुभयो सबै कुरामा साथ दिएर जीवन रहन्जेल र मृत्युले अलग नगरेसम्म उहाँले विवाह गर्ने, उहाँसँग रहने चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अनि के तपाईँ यो विवाह करकापमा नभई आफ्नै इच्छाले गर्दै हुनुहुन्छ? उहाँले हजुर भन्नुभयो। अनि बहिनीलाई पनि म यही प्रश्न सोध्न चाहन्छु। बहिनी प्रतिमालाई
परमेश्वरको उपस्थिति र मण्डली परिवारको साक्षीमा यो प्रश्न सोध्दैछु कि दुलहा भाइ विवेकलाई आफ्नो विवाहित एकमात्र पतिको रूपमा परमेश्वरको वचन अनुसार विवाह गरी दुःख सुखमा, स्वास्थ्यमा, अस्वास्थ्यमा, घटी कमी र प्रशस्तमा पनि विश्वसनीय भएर पवित्र रही निरन्तर प्रेम गरी यो जीवन रहन्जेल र मृत्युले अलग नगरेसम्म विवाह गर्न तयार हुनुहुन्छ? तयार छु भन्नुभयो बहिनीले। अर्को प्रश्न, के तपाईँ यो विवाह कर्कात्म नभई आफ्नै इच्छाले गर्दै हुनुहुन्छ? आफ्नै इच्छाले विवाह गर्ने निर्णय गर्नुभएको। अनि प्रभुको वचनले भन्दछ मत्कुस 10:6-9ले, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो। यसकारण मानिस आफ्नो बुवा र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। यसै कारण मानिस आफ्नो आमा बुवालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छन् र ती दुई एउटै शरीर हुन्छन्। तिनीहरू फेरि दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्। हिब्रू 13:10मा 13:4मा यस्तो लेखिएको छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वर गर्नुहुन्छ। म प्रश्न सोध्न चाहन्छु, आजको दिन दुलहीलाई विवाहको निम्ति कसले हात दिँदै हुनुहुन्छ? विवाहको निम्ति दुलहीको हात आज कसले दिँदै हुनुहुन्छ? तपाईँ के आफ्नो छोरी तपाईँ विवाहको निम्ति दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ताली लगाउँ, उहाँले आफ्नो छोरीलाई यसलाई हामी प्रभुको वचनमा भजनसँग 127:3मा लेखेको छ, छोरीहरू चाहिँ परमप्रभुले दिनुभएको उपहारहरू र आज त्यो उपहार चाहिँ उहाँले भाइ विवेकको हातमा सुम्पिँदै हुनुहुन्छ। आफ्नो एउटा मुटुको टुक्रा भन्छौँ हामी है, परमेश्वरले दिनुभएको उपहारलाई उहाँले भाइ विवेकको हातमा दिँदै हुनुहुन्छ। दाजुले आफ्नो छोरीको हात यहाँ माथि ल्याउन सक्नुहुनेछ, भाइ विवेकको हातमा तपाईँले दिनुहुनेछ। ताली लगाउनुहोस् सबैले। हुन्छ, दाजुले बस्न सक्नुहुनेछ। हात पक्रेको भाइ विवेकले हात पक्रेको गर्दैछु। आजको नीतिबाट भाइ विवेकलाई है मसँग दोहोऱ्याउनुहोस्। त्योभन्दा अगाडि म तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छु है। तपाईँले आफ्नो हात यहाँ ल्याउन सक्नुहुन्छ, तपाईँले पक्रिनुहोस् आफ्नो हात। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्गीय र पृथ्वीका परमेश्वर, जो अब्राहम, इसाक अनि याकुबका परमप्रभु, तपाईँ हाम्रो परमेश्वर, तपाईँ स्वर्गीयमा विराजमान हुनुहुने परमेश्वर, तपाईँ अन्तर्यामी परमेश्वर, तपाईँ हाम्रो हृदयका गुप्त कुराहरू जान्नुहुने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र यो घडी साथीलाई हामी प्रार्थना गर्दछौँ, जो करार बाँध्न गइरहेको छ तपाईँको छोरा र छोरीले प्रभुजी, यो विवाहको बन्धनमा, विवाहको करारमा गइरहनु भएको छ। हामी यो घरदेखि प्रार्थना गर्दछौँ, पवित्र आत्मा तपाईँको अनुग्रह, तपाईँको शान्ति र तपाईँको प्रशस्तको आशिष उहाँको दाम्पत्य जीवनमा हामी बोल्दछौँ। र अब उपरान्तको सबै भागहरू तपाईँको चरणमा राख्दै माग्छु आशिष येशूको नाममा। आमेन।
तपाईँले मलाई केही मसँग तपाईँले प्रतिज्ञाको वचनहरू दोहोऱ्याउनु पर्ने हुन्छ। विवेकले दिनुहोस्। म विवेक आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्यमा अस्वास्थ्यमा घटी कमी र प्रशस्तमा म विश्वसनीय भएर पवित्र रही निरन्तर प्रेम गरी यो जीवन रहन्जेल र मृत्युले अलग नगरेसम्म विश्वासको बाचा सहित विवाह गर्दछु। आमेन। सबैले सुन्नुभयो उहाँले भन्नुभएको कुरा। फेरि पनि म बहिनी प्रतिमालाई दोहोऱ्याउनको लागि प्रतिज्ञाको वचन दोहोऱ्याउनको लागि आग्रह गर्दछु। म प्रतिमा तपाईँ विवेकलाई आजको मितिबाट विवाहको विधिद्वारा परमेश्वरको वचन अनुसार दुःख सुखमा स्वास्थ्यमा अस्वास्थ्यमा घटी कमी र प्रशस्तमा पनि विश्वसनीय भएर पवित्र रही निरन्तर प्रेम गरी यो जीवन रहन्जेल र मृत्युले अलग नगरेसम्म विश्वासको बाचा सहित विवाह गर्दछु। केही अंशहरू ल्याउनु भएको छ। आफ्नो विवाहको प्रतिज्ञाको चिनो स्वरूप उहाँले आउँछ ल्याउनु भएको छ र म यो आउँछको लागि प्रार्थना गर्दैछु र त्यस पछाडि उहाँले फेरि मलाई केही कुराहरू दोहोऱ्याउनु हुँदैछ। अनि यो आउँठी चाहिँ सुनको रहेछ। अनि सुन चाहिँ अति नै बहुमूल्य धातु हामी भन्छौँ, एकदमै प्रेसियस हो। अनि सुन अनि यसले चाहिँ एउटा प्युरिटी शुद्धता पनि जनाउँदछ। यो चाहिँ अति नै बहुमूल्य। अनि उहाँको यो विवाह चाहिँ अति नै बहुमूल्य भएको होस् र अति नै शुद्ध पवित्र बन्धनलाई चाहिँ परमेश्वरले आजीवन आशिष दिनुभएको होस् भनिकन हामी यो औँठीको करारमा उहाँले यो औँठी चाहिँ एउटा विवाहको रूपमा उहाँले लगाउनुहुन्छ। र जब जब यो देख्नेछ उहाँले आफ्नो विवाहको करारलाई चाहिँ सम्झनु हुनेछ र परमेश्वरको अनन्त कहिले पनि नटुटिने प्रेम चाहिँ उहाँको जीवनमा रहने हामी आशिषलाई उहाँले चाहिँ त्यो प्रतिज्ञा गरेर यो औँठीलाई उहाँले लगाउनु हुनेछ है। यो अति नै बहुमूल्य कुरा हो। उहाँले यो विवाहलाई चाहिँ अनि उहाँको प्रेमलाई चाहिँ एउटा अति नै महत्त्व दिएर बहुमूल्य ठान्नु हुनेछ। हामी यही प्रार्थना र आशिष उहाँको जीवनमा बोल्दैछौँ। धन्यवाद छ तपाईँ परमप्रभु परमेश्वरलाई, तपाईँ जो स्वर्गमा विराजमान हुनुहुन्छ तपाईँलाई हामी धन्यवाद छ। घरि प्रार्थना गर्दछौँ। यो जुन धातु छ यो सुन अनि साथै यो औँठी एकदमै महत्त्वपूर्ण र पवित्र छ। त्यसरी नै यो विवाह चाहिँ पवित्र छ तपाईँको अगाडि र अति नै महत्त्वपूर्ण छ। कारण तपाईँ परमेश्वरले नै मानिसलाई नर र नारी गरी बनाउनु भयो र उनीहरूलाई एक गरी तपाईँले जोड्नु भएको र हामी आशिष बोल्दछौँ। उहाँको यो अनन्त जसरी यो औँठीको एउटा अन्त्य छैन यसको गोलाकार, त्यसरी नै उहाँको प्रेम चाहिँ अनन्तसम्म जीवन रहन्जेलसम्म रहिरहन्। एकअर्कामा अभाव्य प्रेम उहाँहरूले गर्न सकुन्। यो औँठीद्वारा पनि कुरो जब यो कुरा देख्दछ उहाँहरूले आफ्नो प्रतिज्ञालाई सम्झिन सकुन्। प्रभुजी म प्रार्थना गर्दछु तपाईँले आशिष दिनुहोस्, तपाईँको शान्ति तपाईँको अनुग्रह उहाँको जीवनमा सधैँभरि गइरहनु। धन्यवाद दिदी, आशिष चाहन्छु यसको पवित्र नाममा। आमेन। प्रतिमाले र मसँग तपाईँले फेरि केही कुराहरू दोहोऱ्याउनुहुन्छ है। म विवेक तिमी प्रतिमालाई पिता पुत्र र पवित्र आत्माको नाममा पिता
पिता पुत्र पुत्र र पवित्र आत्माको र पवित्र आत्माको नाममा सारा मण्डलीको सामु हाम्रो आपसी प्रेम र अनन्त विश्वासको चिन्ह र वाचा स्वरूप यो औँठी मार्फत तिमीसँग विवाह गर्दछु। तपाईँहरू एकअर्कामा फेस गर्नुहोस् ल, एकअर्कामा फेस गर्नुहोस्। म विवेक तिमी प्रतिमालाई पिता पुत्र र पवित्र आत्माको नाउँमा सारा मण्डलीको सामु हेर्दै गर्नुहोस् बहिनीलाई। हाम्रो आपसी प्रेम र अनन्त विश्वासको चिन्ह र वाचा स्वरूप यो औँठी मार्फत तिमीसँग विवाह गर्दछु। तपाईँले उहाँलाई औँठी सबैले ताली लगाइदिनुहोस्। उहाँले बहिनीले पनि मसँग गरिरहनुहोस्। यो कुरा प्रतिज्ञा गर्नुभएको छ उहाँहरूले एकअर्कालाई। म प्रतिमा तपाईँ विवेकलाई पिता पुत्र र पवित्र आत्माको नाउँमा सारा मण्डलीको सामु हाम्रो आपसी प्रेम र अनन्त विश्वासको चिन्ह र वाचा स्वरूप यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु। तपाईँले औँठी लगाइदिनु सक्नुहुन्छ। सबैले हामी ताली लगाउँ। त्यही घोषणा म आज गर्न गइरहेको छु। भाइ विवेक तामाङ र बहिनी प्रतिमा राईले वैवाहिक जीवन एकैसाथ जिउने प्रतिज्ञा एकअर्कासँग स्वइच्छाले बाँध्नु भएको छ। यो चाहिँ कसैको प्रकारमा होइन, उहाँहरूले आफ्नो इच्छाद्वारा यो प्रतिज्ञाको चिन्ह स्वरूप एकअर्कामा औँठी साट्नु भएको छ। उहाँहरू घनिष्ठ रूपमा एक हुने इच्छा गर्नुभएकोमा परमेश्वरले उहाँहरूलाई प्रशस्त आशिष दिए। अनि म पास्टर पेम्बा तामाङ न्यू लाइफ भुटनिस नेपाली चर्चका सेवक महादेवराजका मण्डलीबाट अधिकार पाए अनुसार परमेश्वरको नाममा सारा मण्डलीलाई परिवार र आफ्नो आफन्तजनहरूलाई उहाँहरू चाहिँ श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। उहाँहरूलाई परमेश्वरले मिलाउनु भएको छ र अब उसो कसैले नछुटाओस्, किनकि आजदेखि उहाँहरू एउटै शरीर हुनुहुन्छ। आमेन। उहाँहरूलाई बस्नको लागि आग्रह गर्दछु। प्रभुले भन्नुभएको छ कि उत्पत्ति 2:18-24 त्यहाँनिर लेखिएको छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन र त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के नाउँ राख्दो रहेछ भनी हेर्नलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाम दिए त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु आकाशका पक्षी र वन पशुहरूको नाउँ राखे। तर आदमको निम्ति
तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्ये एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अघि भर्खरै हामीले हेऱ्यौँ कि बहिनी प्रतिमाको हात चाहिँ भाइ विवेकलाई दिनुभयो, जसलाई हामीले पहिला भन्छौँ कन्यादान भनेर। अनि आफ्नो छोरीलाई उहाँले अब प्रतिमा चाहिँ आफ्नो आमा बुवालाई छोडेर अब भाइ विवेकसँग एउटा विवाहको करारमा जानुभएको छ सधैँभरि आजीवनको निम्ति। अनि साँच्चै नै यहाँ परमप्रभुले भन्नुभएको वचन पनि हामीले यहाँ पुरा भएको देख्छौँ आफ्नो छ र उनीहरू चाहिँ एक भएर रहनेछ। यहाँ परमेश्वरले जब मानिसलाई बनाउनु भयो, आदमलाई बनाउनु भएपछि एक्लो भएको उहाँले असल देख्नु भएन, एकजना मात्रलाई असल देख्नु भएन। अनि परमेश्वरले भन्नुभयो म त्यसको निम्ति एउटा सहयोगी बनाउने छु। हुनसक्छ भाइ विवेकलाई परमेश्वरले एक्लो भएको असल लागेन होइन, त्यो भएर अनि बहिनी प्रतिमा भाइ विवेकको निम्ति परमेश्वरले बनाउनु भएको। हालेलुया। अनि यहाँनिर यस्तो लेखिएको छ अनि परमेश्वरले खोज्नु भयो होला होइन, आदमको निम्ति जोडी खोज्यो होला, यताबाट भेडाहरू ल्यायो होला, बाख्राहरू ल्यायो होला होइन, देखाउनको लागि बाबुसँग जोडी मिल्छ कि भनेर। तर सुहाउँदो जोडी भेटाएन भनेको छ यहाँ बाइबलमा। आदमको निम्ति सुहाउँदो जोडी यहाँ हामी 20 में है, तर आदमको निम्ति तिनलाई सुहाउँदो जोडी कोही पनि पाएन। अन्त भेडा खरायोहरू ल्यायो होला, बाख्राहरू ल्यायो होला होइन, कतै सुहाउँछ कि भनेर आदमको निम्ति, तर कुनै पनि सुहाउँदो पाएन। आज हेर्नुहोस् यहाँनिर दुईजना कति सुहाएको छ होइन। भाइ विवेकको निम्ति अरू कुराहरू ल्यायो भने सुहाउँदैन होला, तर बहिनी प्रतिमा नै उहाँको निम्ति चाहिँ सुहाएको छ। हालेलुया। अनि परमेश्वरले सुहाउँदो कुरा आदमको निम्ति बनाउनु भयो, सुहाउँदो कुरा ल्याउनु भयो। जो एक थियो, आदम एक्लै थियो, अनि एकबाट परमेश्वरले दुई बनाउनु भयो। आदम एक्लै थियो, मस्त निन्द्रामा पार्नुभयो, एकबाट परमेश्वरले दुई बनाउनु भयो। अनि त्यो दुईलाई फेरि पनि के भन्नुभयो? एक भन्नुभयो। हालेलुया। दुईटा कुरा बनाउनु भयो परमेश्वरले। आदमबाट हव्वालाई बनाउनु भयो, अनि त्यो बनाउनु भएपछि दुईटा कुरालाई फेरि परमेश्वरले जोड्नु भयो अनि भन्नुभयो यिनीहरू चाहिँ दुई होइन तर एक हुन्, एउटै शरीर हुन् भनेर परमेश्वरले घोषणा गर्नुभएको हामी पाउँदछौँ। अनि म तपाईँहरूको सामने उपदेशक 4 9 र 12 9 देखि 12 सम्म यस्तो लेखिएको छ, एक भन्दा दुई असल हो किनभने तिनीहरूले आफ्नो काममा असल फल पाउनेछन्। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने बिचारा। त्यस्तै यदि दुईजना सँगै सुते भने ती न्याना हुन्छन्, तर एकलाई त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनालाई त आफ्नो सुरक्षा गर्न सक्छन्। 3 सुतले बाटेको डोरी चाँडै छुडिँदैन। हालेलुया। 3 सुतले बाटेको जोडी परमेश्वरको वचनले भन्छ एक भन्दा दुई असल हो। उहाँहरू एक एक हुनुहुन्थ्यो अनि अब दुई हुनुभएको छ। प्रभुको वचनले भन्छ दुई चाहिँ अब फेरि शरीरमा उहाँहरू चाहिँ अब एक हुनुभएको छ। हालेलुया। अनि यहाँनिर 3 सुतले बाटेको डोरी भन्छ, त्यो चाहिँ छुडिँदैन। 3 सुतले बाटेको डोरी चाहिँ मजबुत हुन्छ। अनि तपाईँहरूको बिचमा हामी प्रार्थना गर्छौँ, परमेश्वर पनि एउटा स्रोत हुनुहुन्छ तपाईँहरूको बिचमा। अनि म यो भन्दिनँ कि क्रिस्चियन म्यारिज चाहिँ क्रिस्चियन विवाह चाहिँ पर्फेक्ट विवाह भनेर भन्दिनँ, त्यो चाहिँ ट्रबल फ्री विवाह होइन। त्यहाँ चाहिँ समस्या हुन्छ क्रिस्चियनको विवाहमा पनि, तर क्रिस्चियनको विवाहमा यो हुन्छ त्यहाँनिर परमेश्वर हुनुहुन्छ, त्यहाँनिर प्रेम हुनुहुन्छ, अनि त्यहाँनिर सल्भ गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। अनि तपाईँहरूको बिचमा पनि कहिले ट्रबल हुँदैन, तपाईँहरूमा भन्दैन, कहिले समस्या हुँदैन, तर तपाईँको समस्यामा त्यहाँनिर परमेश्वरलाई राख्नुभयो भने अनि एकअर्काप्रतिको प्रेमलाई सधैँभरि राख्नुभयो भने त्यो चाहिँ सधैँभरि मजबुत हुन्छ है त। तपाईँहरूले यो चाहिँ म चुनौतीको रूपमा तपाईँहरूलाई म वचन पनि दिइरहेको छु। अनि यहाँनिर उत्पत्ति 1:28 मा लेखिएको छ,
परमेश्वरले तिमीलाई आशिष दिनुभयो र तिमीलाई भन्नुभयो फललाई फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई बसमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीव प्राणीमाथि अधिकार गर। यहाँले हामी पहिलो पाउँछौँ फल्दै फुल्दै र वृद्धि हुँदै जाने आशिष दिनुभएको छ। अनि त्यो आशिष तपाईँको जीवनमा पनि लाग्न सकोस् भनिकन म बिन्ती गर्दछु। अनि प्रभुको वचन हितोपदेश 12:4 यस्तो लेखिएको छ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनको हड्डी सुकेको जस्तै हो। हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। अनि भाइले आज निगाह प्राप्त गर्नुभएको छ। अनि दुईजनाको बिचमा एउटा लभ र रेस्पेक्ट चाहिँ सधैँभरि चाहिन्छ है। अनि एउटा पुरुषलाई चाहिँ आधारको भोगी हुन्छ अरे है। पुरुषलाई चाहिँ चाहिने आधार हो, अनि स्त्रीलाई चाहिने चाहिँ प्रेम हो। अनि त्यो चाहिँ तपाईँहरूले परमेश्वरको सङ्गतिमा डोलिँदै जाँदा तपाईँहरूले यो कुरा चाहिँ सिक्दै जानुहुनेछ र सिक्नु भएको म चाहन्छु। एफिसी 5:22 र 22देखि 33 सम्म म पढेर त्यसलाई म अन्त्य गर्नेछु। एफिसी 5 को म पढ्छु। पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस्छ, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पहिले पतिमा यो कुरा विवेकलाई, पति हो आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफैलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्ठोर होस्। त्यसै गरी पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्ना पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। फेरि पनि म यो दोहोऱ्याउँदैछु। त्यसै गरी पतिहरूले पनि आफ्ना पत्नीलाई आफै शरीरलाई झैँ प्रेम गर्नुपर्छ। आफ्ना पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, किनभने उहाँका शरीरको अङ्ग हौ। हामीहरू उहाँका शरीरका अङ्ग हौ। यसकारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिलाई आदर गरोस्। फेरि पनि म अन्तिम वचन दोहोऱ्याउनेछु। एफिसी 5:33 तपाईँहरूको निम्ति, जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिलाई आदर गरोस्। हालेलुया। अनि क्रिस्चियन विवाहमा लभ र रेस्पेक्ट, इन क्रिस्चियन म्यारेज लभ एन्ड रेस्पेक्ट इज नट एन अप्सन, इट इज एन ड्युटी है। इसाई विवाहमा प्रेम र आदर चाहिँ चुज गर्ने कुरा होइन, अप्सन होइन, तर त्यो चाहिँ कर्तव्य हो है, तपाईँहरूले गर्नुपर्ने कुराहरू हो। अनि हि हु नोस हाउ टु लभ गड नोस हाउ टु लभ वाइफ, जसले परमेश्वरलाई प्रेम गर्न जानेको छ उसले चाहिँ आफ्नो पत्नीलाई पनि प्रेम गर्न जानेको छ। तपाईँहरूको बिचमा तपाईँहरूको विवाहमा परमेश्वरले प्रशस्त आशिष गर्नुभएको होस्। र म हाम्रो आदरणीय श्री अङ्कललाई आग्रह गर्न चाहन्छु र सबै लिडर्सहरू तपाईँहरू अगाडि आइदिनुहोस्। उहाँलाई म घुँडा टेकाउन चाहन्छु। उहाँले घुँडा टेकेर सक्नुहुन्छ घुँडा टेक्नु? ल, उहाँले घुँडा टेक्नुहुनेछ र उहाँको निम्ति हामी आशिष बोल्नेछौँ। श्री अङ्कल हुनुहुन्छ।
हामी दुला दुलाईको लागि हामी प्रार्थना गर्छौँ, आशिष दिन्छौँ। श्री अङ्कल अगाडि आइदिनुहोस् र अरू लिडर्सहरू पनि आइदिनुहोस्, उहाँहरूको लागि हामी आशिष बोल्नेछौँ। तपाईँहरू घुँडामा जानुभयो भने अति नै असल हुनेछ। तपाईँहरू सबैले आफ्नो हात सबैजना उठिदिनुहोस् र हामी उहाँको लागि आशिष बोल्छौँ। उहाँको दाम्पत्य जीवन चाहिँ सुखमय आशिषमय सधैँभरि आशिष बन्न सकोस् उहाँहरूको जीवनमा। अगाडि आइदिनुहोस् अङ्कल, माथि चढ्नुहोस्। सबै लिडर्सहरू को हुनुहुन्छ तपाईँहरू आउनुहोस्। अरू मण्डलीबाट आउनुभएको लिडर्सहरू पनि तपाईँ आउनु सक्नुहुन्छ। प्रार्थनाको धाराको धन्यवाद दिन्छु, परमेश्वरलाई पनि म धन्यवाद दिन्छु। र अब हामी सबैजना मिलेर प्रार्थना गर्नु सुरु गरौँ। सबैजनाले मलाई गर्नु धन्यवाद दिन्छु प्रभु यीशु, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु यीशु। तपाईँको सत्य वचनमा लेखिएको छ प्रभु यीशु, जति पनि विवाहको आदरणीय हो भनेर लेखिएको छ। म तपाईँलाई म धन्यवाद दिन्छु प्रभु यीशु, तपाईँलाई म धन्यवाद दिन्छु। र अब यो 2 दिना दुलार दुलारीको विवाह भइरहेको छ, सुरु भइरहेको छ र गरिरहेको छ प्रभु यीशु। तपाईँले पनि यो खराब पिँढीले प्रभु तपाईँले लामो यात्रामा आज सुरु गरिरहेको छ र प्रभु यो यात्राभरि तपाईँले प्रभु यो खराब पिँढीले प्रभु तपाईँले सहायता सहयोग गरिकन प्रभु हरेक कुरोमा हरेक कदममा प्रभु तपाईँले सहयोग पनि म प्रार्थना गर्छु प्रभु यीशु। तपाईँको हरेक जीवनमा प्रभु यीशु तपाईँ आशीष गर्नु प्रार्थना गर्छु प्रभु यीशु। यो बिन्ती प्रार्थना तपाईँको हृदयमा गुणगान भएको सुन्नु गएको आशा विश्वास भरोसा म गरेको छु प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। हालेलुया, धन्यवाद प्रभु यीशु। आजको दिनदेखि प्रभु यीशु हरेक मुखमा प्रभु तपाईँको सहायता गरेको छ। उनीहरूको जति पनि प्रभु यीशु उनीहरूको यात्राहरूमा प्रभु तपाईँले सहायता दिनुहोस्, तपाईँ सहयोग गर्नुहोस् प्रभु। तपाईँको इच्छा पालन गरेर तपाईँको आज्ञा पालन गरेर बिहाको पराधन बनाउनुहोस् प्रभु। म बिन्ती प्रार्थना गर्छु। यो बिन्ती प्रार्थना तपाईँको राज्यमा गुणगान भएको सुन्दै गएको आशा विश्वासहरू मैले गरेको छु प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। र हामी सुरुदेखि लिएर अन्तसम्म प्रभु तपाईँले सबै कुरोमा प्रभु तपाईँले सहायता सहयोग गरिदिनुहोस्, सफलता गरिदिनुहोस् म प्रार्थना गर्छु। तपाईँको पवित्र आत्माले हामीलाई सहायता सहयोग नदिएकोमा प्रभु हामीले कुनै कुरो हामी सफल हुन सक्दैनौँ प्रभु। तपाईँकै प्रभु पवित्र आत्माको हामी हरेक दिन हरेक समय प्रभु तपाईँको प्रभु तपाईँले चलाउन परिरहन्छौँ प्रभु। तपाईँको पवित्र आत्मालाई पनि म धन्यवाद दिन्छु, तपाईँको मिठोलाई पनि म धन्यवाद दिन्छु प्रभु। तपाईँको पवित्र आत्माको पवित्र हामीले जरुरी विश्वासमा तपाईँको सबैको कुरोको चरणमा राखेर आशिष माग्छु उक्त प्रभु यीशुको नाममा, आमेन। त्यसै गरी बहिनी प्रतिमाले पनि साइन गरिदिँदैछ। धन्यवाद। र अब जान्छु र अब उपरान्त उहाँ चाहिँ हाम्रो समाजको अगाडि परमेश्वरको उपस्थितिमा अनि मण्डलीको उपस्थितिमा उहाँ चाहिँ दुलहा दुलाई उहाँ चाहिँ पति र पत्नी भएको म घोषणा गर्छु र सबैलाई जय दिन्छु। हालेलुया, परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। सबैलाई धन्यवाद छ। विशेष गरी हामी यो समयमा आएको छ, हामीसँग विवाह चाहिँ सिकिसकेको छ। फेरि सिकिसकेको छ, हजुरहरूले फेरि कहीँ जानु पर्दैन। एउटा अलिकति यो केक काट्ने कार्यक्रम छ, त्यसपछि हामी खानामा जानेछौँ। त्योभन्दा अगाडि हामीसँग 2 जना बहिनीहरू हुनुहुन्छ। उहाँले आजको विवाह दुलाईको लागि अति नै स्पेसल एउटा गीत लिएर आउनुभएको छ। अनि हामी सबैको लागि हामीलाई मनोरञ्जन दिनको लागि यो समय म 2 जना बहिनी हाम्रो स्तुति र आकृति लेखेको रहेछ यहाँनिर, नाम चाहिँ खासै त्यो थिएन, ठिकै छ। स्तुति र आकृति 2 जनालाई यो समय दिन चाहन्छु है त।
उहाँहरूले परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् भनेर यो नेपालीमा चाहिँ त्यस्तो भनिएको थियो यो गीत इङ्ग्लिसमा गाउनु भएको छ हामी उहाँलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ उहाँहरूको स्वरको लागि हामी ताली बजाएर धन्यवाद दियौँ दुईजना सानो छोरीहरूलाई अनि यसै गरी हामीसँग अब हामी विवाह सिक्नु लागेको छ तपाईँहरू एकैछिन दिनु होला यो समय म विशेष गरी हाम्रो मण्डलीका विशेष हाम्रो भाइ विवेकको अभिभावक रासिङ अनि हामीलाई यो समय म दिन चाहन्छु उहाँले यो समयलाई एकैछिन लिनुहुनेछ अनि त्यसपछि हामी केकको कार्यक्रममा जानेछौँ कुराहरू हुन सकोस् र त्यो उज्यालो चाहिँ मानिसहरूको माझमा पनि आशिष भएर पुग्न सकेको होस् भनिकन हामी कामना गर्छौँ म आग्रह गर्छु उठेर जलाउन सक्नुहुन्छ खाली लगाइदिनुहोस् यो कुरालाई चाहिँ एकता उहाँहरू चाहिँ चाहिँ हुनुभएको जनाउनुपर्छ पहिलो कुरो 11:23 लेखेको छ किनकि ठाउँबाट मैले चाहिँ पाएँ सो त्यतिखेर सबै अलिअलि खानु सबै होइन अलिअलि खानु अनि अब बहिनी प्रतिमाले दुई भाइलाई पाइदिन ल जुठो खानु सुरु भयो आजदेखि चाहिँ अब चाहिँ सबै खानुभयो भने हुन्छ अब चाहिँ सबै खानुभयो हुन्छ ल उहाँहरू अब हामी यो घोषणा गर्छौँ उहाँहरू चाहिँ अब उपरान्त चाहिँ त्यसै गरी अर्को नाम छ आदरणीय श्री सुब्बा अङ्कल श्री सुब्बा अङ्कल अर्को नाम रहेको छ आदरणीय पास्टर निमा तामाङ आदरणीय हाम्रो सर एरोन सर तपाईँ अगाडि आइदिनुहोस् God bless you. And now your husband and wife. हिनियो पनि कताकति यो गर्यो पनि मतलब यो त कसरी जाने जरुरत पर्न सक्छ किनकि यो husband and wife now. Now you can kiss also. उहाँले चुमा खाएको देख्न चाहँदैछ तपाईहरु चाहँदैछ भने हात उठाउनुहोस् हो Okay, they can kiss also, they can hug also. I don't want to put everybody. Okay, so they are husband and wife. Last time तो उन्होंने संगे बसे एलाउ नहीं करते ना हिंदा engagement में आज तो खुशी है ना. Okay, हंसोस ना. Yeah, I will smile करो. Yeah, अब नया पूरा पूरी करो खुशी से तो ये smile. Okay, yes. उहाँलाई सम्मान दिनुहोस् न बिकज दिस इज देयर ग्रेटेस्ट डे उहाँहरूको सबैभन्दा संसारको अहिले उहाँहरूको जीवनमा ठुलो दिन थियो आज भयो किनकि उहाँहरू दुईजना थियो तर आजबाट एक भयो सो वी निड टु रेस्पेक्ट देम उहाँलाई हामी सम्मान दिनुपर्छ उहाँलाई हामी आदर दिनुपर्छ या सबैजना एकछिन अलिकति साइलेन्ट हुनु न ओके नाउ केक जुन केक हो त्यो चाहिँ मिठो हो अनि आज उहाँहरू बिहा भएर चाहिँ फर्स्ट टाइम सँगै खानु चाहिँ यो केक हो आज साइन गरेर तिमी मेरो हो भनेर उहाँहरू वाचा गरेर फर्स्ट टाइम खानु चाहिँ अहिले केकै हो अनि त्यो भने हामी यहाँ स्विट खान चाहँदैछौँ केक चाहिँ
टेस्टी हुन्छ केक चाहिँ स्वीट हुन्छ यु नो भेरी टेस्टी सो हामी आज उहाँहरूको जिन्दगी चाहिँ यो केक खाएर सुरु गर्न चाहँदैछ यो केक टेस्टी हो स्वीट हो हामी प्रार्थना गर्छौँ उहाँहरूको जिन्दगी पनि जसरी उहाँले आज यो केक खान्छ त्यसरी नै उहाँहरूको जिन्दगी पनि टेस्टी होस् उहाँहरूको जिन्दगी पनि स्वीट होस् मिठा होस् उहाँहरूको पारिवारिक जीवनमा उहाँहरूको काममा उहाँहरूको सारा सँगै बिताउनुमा स्वीट होस् भनेर हामी प्रार्थना गर्छौँ ओके लेट मी आस्क द ब्लेसिङ फ्रम गॉड ओके लेट मी प्रे Father God in heaven, we want to say thank you so much for this beautiful and greatest day for this Pratima and Peter. Now they have married and that was ordained and predestined before they born in heaven. And today we can see in the world, in this world. And now we are celebrating. And now as they begin their life, now we want to cut this cake and they have it. So Lord, I pray that as they have this sweet and tasty cake, let their life also be a tasty and sweet ever and ever, forever as they live in this world. Thank you so much. In Jesus' name we pray. Amen. Okay. Okay. सबैजना हेर्नुहोस् न ओके आफ्नो प्यारो हाँस्नुलाई खिलाउनुहोस् न केही छैन Everybody give a big hand. And now give it. अब बिबेकले गाड्नुहोस् बिबेकले निकाल्नुहोस् त्यहीबाट मुनि बिबेकले निकाल्नुहोस् अलिक धेरै हो Okay, अब प्रतिमालाई हाँसेर खिलाउनुहोस् Yes. सबैजना गीत ताली दिनुहोस् Okay. Okay, that was great. And may God bless you. Okay, परमेश्वर तपाईलाई आशीष होस् अनि तपाईहरुको जिन्दगी एकदम रमाइलो होस् अनि तपाईहरुको नानी पनि 100 जना होस् 100 जना नानी हाम्रो प्यारो जीवित परमेश्वर पिता तपाईलाई धन्यवाद दिन्दैछु आजको यो विवेक अनि यो प्रतिमाको जुन ठुलो दिन एक हुनेको जुन दिन थियो यो सम्पन्न भयो आज उहाँहरू विवाह भयो तपाईको इच्छा मुताबिक त्यो बेलालाई तपाईले धन्यवाद दिँदैछ अनि अहिले म प्रार्थना गर्ने परमेश्वरता उहाँहरूसँगै तपाईको प्रेम तपाईको अनुग्रह अनि तपाईको संगति जबसम्म तपाई यो संसारमा आउँदैन तबसम्म उहाँसँगै सदा सर्वदा रहोस् यीशु ख्रीष्टको नाममा सबैजना आमेन God bless you. चाहिँ हाम्रो भाइ र बहिनीलाई हामी एकदमै ठुलो ताली बजाएर बधाई दिनेछौँ तपाईँहरूले अवश्य आएर उहाँलाई भेट्न सक्नुहुनेछ बधाई दिन सक्नुहुनेछ आएर
खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरो निम्ति सृजेका पवित्र आत्माको पिता पुत्र पवित्र आत्माको साक्षी भई